नमस्कार सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता डाक्टर सूर्य पराजुलीको तर्फबाट सन् 2011 देखि हामीले कार्यक्रम डाक्टर साथी निरन्तर प्रसारण गर्दै आइरहेका छौँ। कार्यक्रम डाक्टर साथी रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्जबाट तपाईँले रेडियो मार्फत सुन्न सक्नुहुन्छ। यसैगरी फेसबुक लाइभ मार्फत facebook.com/डाक्टर सूर्य पराजुली भन्ने पेज, यसैगरी रेडियो पूर्वेली आवाजको रेडियो पूर्वेली भन्ने पेज लगायत अहिले कयौं पेज मार्फत हामीलाई सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी विभिन्न रेडियोहरू मार्फत, विभिन्न अनलाइनहरू मार्फत, युट्युबहरू मार्फत पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। चिकित्सकद्वारा चलाइएको कार्यक्रम डाक्टर साथीले लगभग 10 वर्ष पार गरिसकेको छ र यो कार्यक्रममा हामी वैज्ञानिक सत्य तथ्यका आधारमा रहेर जनस्वास्थ्यका सामाजिक स्वास्थ्यका विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ। संसारभरि कोरोना महामारीले अहिले विभिन्न प्रकारको रूपमा कोरोना महामारी बढिरहेको छ। त्यसमा नेपाल पनि अछुतो भन्ने पक्कै छैन र आजको दिनमा हामीले कुरा गर्दै गर्दा अब लकडाउन पूर्ण रूपमा खुलिसकेको अवस्था छ। केही विद्यालय अथवा शैक्षिक संस्था र भिडिने ठाउँहरू बाहेक सबै यातायातका कुराहरू खुल्ने अन्तर्राष्ट्रिय विमानस्थलमा सुचारू भइसकेको जानकारी प्राप्त भइसकेको छ। र यति नै बेला हेर्ने हो भने चाहिँ कोरोना संक्रमणको कारण हुने जटिलताको कारण धेरै मानिसहरू अस्पताल भर्ना भइसक्नु परेको अवस्था र केही मानिसहरूको मृत्यु पनि भइरहेको अवस्था छ। एकातिर लामो लकडाउनले पार्न सक्ने आर्थिक र सामाजिक क्षति अर्कै छ। त्यसैगरी दीर्घ रोगीहरू अरू विभिन्न रोगीहरूको उपचार, गर्भवती महिलाहरूले अस्पताल जान नसकिरहेको अवस्था अथवा बालबच्चाहरूले चाहिँ भ्याक्सिनहरू लाउन नसकिरहेको अवस्था, खोपहरू लाउन नसकिरहेको अवस्था, विभिन्न समस्याहरू छन्। यी विभिन्न समस्याको बावजुद पनि कोरोनाले अर्को एउटा त्रास थपिदिएको छ र आज हामी मुख्यतः अहिले धेरै भ्रमहरू छन्, सञ्चार माध्यमबाट आएका छन्। कोरोना चाहिँ केही पनि होइन, एउटा यो सामान्य कुरा हो, यसलाई सामान्य रूपमा लिनुपर्छ, प्लाज्मा दिनुपर्छ अरे, ब्लड दिनुपर्छ अरे, अनि मान्छेले चाहिँ भनौँ न कोरोना सङ्क्रमित मान्छेहरूलाई बाट चाहिँ किडनीहरू निकालेर बेचेर यस्ता खालका विभिन्न खालका भ्रामक कुराहरू आउँछ। यी भ्रामक कुरालाई आज हामी चाहिँ चिर्ने कोसिस गर्दैछौँ। आज मसँग डाक्टर लक्ष्मण हुनुहुन्छ। डाक्टर लक्ष्मणको म थोरै बायोग्राफी भन्न चाहे। उहाँ चाहिँ यति बेला निदान अस्पतालमा कार्यरत रहनु भएको छ। डाक्टर लक्ष्मण भण्डारी यहाँहरूले सुनिरहनु भएकै नाम हो। उहाँ चाहिँ विभिन्न खालका चाहिँ भनौँ न यो स्पेसली कोरोना भएर जब उपचार भएर उहाँ निको हुनुभयो र ब्लड पनि डोनेसन गर्नुभयो, विभिन्न सञ्चार माध्यममा पोजिटिभ कुराहरू आइरहेका छन् र उहाँ चाहिँ एजुकेसनल कमिसन फर फरेन मेडिकल ग्रेजुएट्सको सर्टिफाइड फिजिसियन हुनुहुन्छ र उहाँ यति बेला निदान अस्पतालमा कार्यरत हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु र उहाँ एकदमै फ्रन्टलाइनरको रूपमा काम गरिरहनु भएको छ। त्यसैगरी बिरामीलाई चाहिँ विभिन्न प्रकारका सहयोगहरू दिने मात्रै होइन, जनचेतना फैलाउने काममा पनि एकदमै अगाडि लागिरहनु भएको छ। मैले यति नै भने उहाँको बारेमा। धेरै कुराहरू त कार्यक्रममा आउँछ नै, तपाईँले कार्यक्रम हेरेर सुनेर धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुने नै छ। स्वागत छ कार्यक्रम डाक्टर साथीमा डाक्टर लक्ष्मण। हजुर, धन्यवाद डाक्टर सूर्य। नमस्ते सबैजनालाई, कार्यक्रम हेर्ने सबैजनालाई मेरो तर्फबाट नमस्ते। डाक्टर लक्ष्मणबाट मैले जानकारी पाएँ अनुसार यहाँ अहिले पनि भर्खर अस्पतालबाटै कार्यक्षेत्रबाटै घर आउनु भएको छ। अलिकति अब यहाँ चाहिँ अहिले काठमाडौँ भनेको एउटा चाहिँ धेरै कोरोना देखिने ठाउँ पनि भएको छ। भिडभाड विभिन्न कारणले काठमाडौँ जहिले पनि जे कुरा पनि अगाडि नै रहिरहेको हुन्छ, कोरोना पनि त्यही भइरहेको अवस्था छ। यहाँ चाहिँ पहिलेदेखि नै निदान अस्पतालमा रहेर चाहिँ फ्रन्टलाइनरको रूपमा चाहिँ भनौँ न कोरोनाको रोकथाम, उपचार र अरू अन्य व्यवस्थापनका कामहरू लागिरहनु भएको छ र अलिकति मान्छेहरूले अहिले कोरोना चाहिँ एउटा भ्रम हो भन्ने जुन गर्नु भएको छ नि, अनि यहाँ त आफू पनि कोरोना संक्रमित भएर निको भएर यहाँले प्लाज्मा पनि दान गर्नुभएको छ। यो कन्टेक्स्टमा सबैभन्दा महत्त्वपूर्ण मान्छेहरू कोही पनि हुँदैन होला यो कुरालाई चिर्नको लागि। त्यसैले मैले कहाँबाट सुरु गर्न खोजेँ भने वास्तवमा कोरोना भ्रम हो या हामीहरू मानिसहरू अन्य सर्वसाधारणहरू चाहिँ भ्रममा बाँचिरहेको अवस्था छ। अलिकति प्रत्यक्ष रूपमा भोग्नु भएको देख्नु भएको डाक्टर साहब हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न। हजुर, धन्यवाद प्रश्नको लागि तपाईँलाई। सर्वप्रथम त कोरोना आफैमा भ्रम होइन, हामी चाहिँ र हाम्रो मानसिकता चाहिँ एक किसिमको भ्रममा रहेको अवस्था हो। अहिले जसरी पनि मिडियाले जसरी पनि कोरोनालाई एउटा भ्रमको संज्ञा दिएको छ, त्यो चाहिँ बिल्कुलै गलत हो। खासमा भन्नुपर्दा चाहिँ यथार्थ चाहिँ कोरोना हाम्रो समाजमा फैलिसकेको अवस्था हो र कोरोनाले जति पनि विकृति ल्याएको छ, जति पनि हामी माझ जति पनि च्यालेन्जेसहरू लिएर आएको छ, त्यो चाहिँ एक सत्य हो, ध्रुव सत्य कुरा त्यो हो। बाँकी रहेका मिडियाले जसरी कोरोना होइन, कोरोनालाई जसरी राजनीतिकरण गरिएको छ, कोरोनालाई जसरी यो चाहिँ एउटा फल्स हो, यो चाहिँ कुनै एक्जिस्टेन्स छैन भन्ने किसिमको कुराहरू आएका छन्, त्यो सबै कुराहरू चाहिँ गलत हो। त्यसको
एउटा प्रत्यक्ष उदाहरणको रूपमा तपाईँहरूले मलाई लिन सक्नुहुन्छ। म आफैले पनि कोरोना फेस गरेर कोरोना सङ्क्रमणसँग लडेर र साथसाथै यसबाट विजय प्राप्त गरेपछि अन्य कोरोना सङ्क्रमित बिरामीहरूको उपचारमा दिनानुदिन खटिरहेको एक चिकित्सक। त्यसैले कोरोना आफैमा भ्रम होइन र यो भ्रम होइन भन्ने कुरा र यो मानसिकताबाट चाहिँ सबै आम जनमानस चाहिँ बाहिर निस्किनु पर्ने आवश्यकता छ। यहाँ चाहिँ अब अस्पतालमा कार्यरत रहनु भएको छ। अस्पताल भने आफैमा जोखिमपूर्ण ठाउँ पनि हो। जस्तो अन्य रोगका कीटाणुहरू, अन्य रोगका विषाणुहरू र अन्य विभिन्न समस्याहरू अस्पतालमा हुन सक्छन्। जति सकिँदै हामीले चाहिँ जस्तो यहाँले चाहिँ अब प्रिकसनहरू, सावधानीहरू अपनाउनु भएकै थियो उपचार गर्ने क्रममा र अन्य क्रमहरूमा पनि। तर यहाँ पनि कोरोना सङ्क्रमित भयो। तपाईँ यसरी सङ्क्रमित भइरहँदा धेरै चिकित्सकहरूले, धेरै स्वास्थ्यकर्मीले बुझ्न खोज्नु भएको, तपाईँले के एनालाइसिस गर्नुभयो? प्रिकसन लिइरहनु भएको थियो, उपचार गरिरहनु भएको थियो बिरामीहरूको, तपाईँले कसरी सरो होला, कहाँ के ग्याप भयो जस्तो यहाँले फिल गर्नु भएको छ आफूले चाहिँ? एक्ज्याक्टली। खासमा चाहिँ मलाई चाहिँ कोरोना भाइरस चाहिँ नेपालमा भन्दा पनि म अमेरिकामा छँदाखेरि कोरोना सङ्क्रमित भएको थिएँ। खासमा त्यहाँको एउटा हार्ट एन्ड भास्कुलर इन्स्टिच्युटमा काम गर्दा गर्दै र त्यस पछाडि अमेरिकाको न्युयोर्कको एउटा क्लिनिक्समा काम गर्दै थिएँ। त्यसबिचमा अमेरिकामा पनि त्यति धेरै सावधानी नअप्नाइएको बेला थियो र मार्च महिनामा भर्खरै कोरोनाका केसेसहरू अमेरिकामा बढ्दो क्रममा थियो। त्यसबिचमा हामी पनि मास्क, सेनिटाइजरको कुराहरूमा भर्खरै नयाँ नै थियौँ। कोरोना विरुद्ध यसरी लड्नुपर्छ भन्ने कुरामा अमेरिकामा पनि त्यति पूर्व तयारी भइसकेको अवस्था थिएन र सुरुमा जब केसेसहरू बढ्ने क्रममा थियो त्यसै बिचमा सङ्क्रमणको पहिलो वेभमा नै म आफू सङ्क्रमित हुन पुगेँ। त्यसमा पनि हाम्रो पूर्व तयारी नभएको र सावधानी नभएका कारणले गर्दाखेरि र सही सङ्क्रमितहरू पहिचान नभएर चाहिँ सङ्क्रमणको जोखिम मलाई बढ्यो र सङ्क्रमित हुन पुगेँ म। भनेपछि यहाँको कुराबाट दुईटा कुरा मैले के तात्पर्य निकाल्न सकेँ भने यहाँ चाहिँ अमेरिकामा कार्यरत रहनु भएको थियो कुनै एउटा सेन्टरमा, र जब त्यहाँ कोरोना देखियो जुन रूपमा अमेरिकाकै स्वास्थ्य संस्थामा जुनमा तयार रहनु पर्ने थियो त्यो तयारी चाहिँ त्यहाँ पनि थिएन र हामीले कोरोनाको लागि मात्रै उपचार गर्ने, अर्को पनि उपचार गर्दाखेरि चाहिँ सधैँ पिपी लाउने, सबै कुराहरू पनि लागु नहुने र एसिम्प्टोमेटिक मान्छेहरू पनि आइरहने, जसको कारणले चाहिँ थाहा नै नभए पनि सर्न सक्ने अवस्था चिकित्सक स्वास्थ्यकर्मीलाई चाहिँ, किनभने एसिम्प्टोमेटिक टेस्ट नगरेको मान्छेहरूबाट बस्न अलिकति गाह्रो पनि हुने, मेन्टेन गर्दा गर्दै पनि सर्न सक्छ भन्ने यहाँ कुरा गर्नुभयो र जसको कारणले यहाँ चाहिँ अमेरिकामा हुँदै चाहिँ भनौँ न कोरोना सङ्क्रमित हुनुभयो। अनि फेरि तपाईँ यो बिचमा अमेरिकाबाट नेपाल चाहिँ किन आउनुभयो? त्यस पछाडि जब म सङ्क्रमित भएँ नेपालमा त्यस बेलामा कम्प्लिट रूपमा लकडाउनको अवस्था थियो। जब मेरो त्यहाँ आफ्नो म एक्जाम दिएर र त्यहाँ आफ्नो काम सकिसके पछाडि नेपाल फर्कने मेरो प्री प्रोग्राम स्केड्युल जुन थियो त्यो चाहिँ अलिकति पर धकेलिएको थियो। जब नेपालबाट जुन रेस्क्यु फ्लाइट गयो त्यस पछाडि चाहिँ त्यसमा म नेपाल फर्किन सफल भएँ। त्यस लगत्तै 14 दिनको आइसोलेसन बसिसके पछाडि चाहिँ आफ्नो कार्यक्षेत्रमा अस्पतालमा गएर अस्पताल जोइन भएर यहाँका कोरोना सङ्क्रमित जति पनि हुनुहुन्छ र अन्य बिरामीहरूको हेरचाहमा चाहिँ दिनानुदिन लागि परिरहे। भनेपछि यहाँ त अमेरिकामा सङ्क्रमित हुनुभयो, त्यही चाहिँ पिसिआर नेगेटिभ भएर आउनु भएको नेपाल? हजुर, एक्ज्याक्टली, हजुर हो। भनेपछि अहिले त सम्मको तथ्याङ्कको आधारमा भन्ने हो भने त थाहा छैन, किनभने एकदम छोटो समय हुन्छ हामीलाई अहिले डिक्लेयर गर्नको लागि। कोरोना सङ्क्रमण एकचोटि भइसकेपछि फेरि सङ्क्रमित हुने सम्भावना कम छ, अथवा अहिलेसम्म चाहिँ एउटा मात्रै केस रिपोर्ट छ भन्ने गरिएको छ। त्यो कुराले पनि यहाँलाई चाहिँ इन्सपायर गर्यो होला होइन काम गर्न, किनभने एकचोटि सङ्क्रमित भएर निको भइसक्नु भएको, शरीरमा एन्टिबडी भएको, अब हुन त थाहा छैन अब लामो समय हुँदै एन्टिबडी लेभल कम भएर फेरि सर्न सक्ला नसक्ला त्यो त अध्ययन अनुसन्धानको विषय हो। तर यो कुराले यहाँलाई चाहिँ उपचार गर्दै गर्दाखेरि, जस्तो तपाईँ त्यहाँबाट आउनु भएको थियो, नेपालमा त्यति कोरोना सङ्क्रमित थिएन, उपचार गर्दाखेरि चाहिँ तपाईँको घर परिवार अथवा समाज अथवा अस्पतालमा चाहिँ के कस्तो फरक भनौँ न अनुभवहरू, अनुभूतिहरू चाहिँ पाउनुभयो? के कस्तो व्यवहारहरू, बिहेभियरहरू चाहिँ यहाँले पाउनुभयो? हजुर, निश्चय पनि जब म यहाँ आएँ त्यसबिचमा म कोरोना सङ्क्रमणबाट मुक्ति पाइसकेको थिएँ। यद्यपि केसेसहरू, रिइन्फेक्सनका केसेसहरू देखिएका थिए र एकचोटि सङ्क्रमण भएपछि पनि यसबाट जुन उत्पादन भएका एन्टिबडिजहरू छन् त्यो चाहिँ निश्चित समयसम्म मात्र रहने र त्यस पछाडि एन्टिबडीका लेभलहरू चाहिँ घट्दै जाने भन्ने कुराहरू जुन खोज अनुसन्धानले देखाएका थिए। त्यस कुराबाट कति पनि विचलित नभइकन देशको स्वास्थ्य अवस्था र देशमा भएको जुन स्वास्थ्यकर्मी जति पनि हुनुहुन्छ, उपलब्धता जति पनि छ, त्यसबिचमा पनि एउटा स्वास्थ्यकर्मी भइसके पछाडि
अलिकति जोखिम मोलेर भए पनि यो महामारीको बिचमा आफूले गर्न सक्ने जति मानवीय सेवा गर्नुपर्छ भन्ने भावना भएको कारणले गर्दाखेरि नै म अस्पतालमा गएर फेरि अरू बिरामीहरूको सेवामा लागेँ। यहाँ आइसके पछाडि चाहिँ जुन किसिमको व्यवहार थियो त्यो चाहिँ त्यति वार्म वेलकमिङ व्यवहारहरू चाहिँ यहाँको समाजमा देखिएन। यहाँ चाहिँ कोरोना संक्रमण भइसकेको मान्छेले अरूलाई पनि अझै पनि सार्न सक्छ कि, अझै पनि हाम्रो घरमा नआइदिए हुन्थ्यो भन्ने र आफ्नै आफन्तहरूले पनि भनेका जुन अनुभवहरू मसँग तितो अनुभव रहेको छ। साथसाथै अस्पतालमा पनि एक लेभलको जनचेतना अझै पनि पुगिसकेको अवस्था थिएन, अझै पनि संक्रमण सर्न सक्छ भन्ने किसिमको अवस्था थियो। त्यसबीचमा त्यो भ्रमलाई चिर्नुपर्ने दायित्व एउटा स्वास्थ्य कर्मी भन्दा बढी अरू कुनैसँग हुन सक्छ र त्यसैले पनि त्यो भ्रमलाई चिर्नको लागि मैले आफ्नो घर परिवारलाई सम्झाएँ। त्यस पछाडि अस्पतालमा जो जति पनि यस सम्बन्धमा बुझ्न खोज्नुहुन्छ, जान्न खोज्नुहुन्छ, उहाँहरूलाई आफूले जानेको कुराहरू बुझाउने प्रयास गरेँ र जति पनि सङ्क्रमित हुनुहुन्थ्यो सङ्क्रमितलाई हेर्नलाई पनि अलिकति पनि हिचकिचाउने कार्य भएन र डराइएन। र आज पनि जति पनि अभावमा हुनुहुन्छ, जसलाई पनि आवश्यकता परेको छ स्वास्थ्य सेवाको, उहाँहरूलाई चाहिँ दिनानुदिन आफूले आफ्नो स्वास्थ्य सेवा सुचारू रूपमा दिइरहेकै छौँ। भनेपछि यहाँले भनेको कुरालाई नै हेर्ने हो भने त जस्तो केही समय अगाडि काठमाडौँको मुटु बानेश्वरको सिभिल हस्पिटलमा कार्यरत जो राख्नु भएको थियो एउटा होस्टेल एउटा कुनै घरमा, त्यहाँका जनताहरूले विरोध गर्ने होइन, अब त्यहाँका केही भने स्थानीय अगुवाहरू नै भनौँ भनेपछि हामीले काठमाडौँलाई त्यो शिक्षितहरूको थलो भन्थ्यौँ, एकदमै एजुकेटेडहरू भन्थ्यौँ, तर त्यहाँ पनि त्यो खालको व्यवहारहरू स्वास्थ्य कर्मीमा भइरहँदाखेरि चाहिँ तपाईँ एज अ फ्रन्ट लाइनर हुँदाखेरि तपाईँले कस्तो अनुभव गर्नुभयो? वास्तवमा हाम्रो समाजमा हामीले अझै के गर्नु पर्दो रहेछ भन्ने यहाँले अनुभव गर्नुभयो? धन्यवाद। निश्चय पनि त्यो समाचार सुन्दाखेरि त एउटा स्वास्थ्य कर्मीको नाताले धेरै नै दुःख लाग्यो। समाजका अगुवाहरू, समाजका जनप्रतिनिधिहरू जसलाई हामीले चाहिँ समाजलाई लिड गर्नुहुन्छ है भन्ने किसिमले विश्वास गरेर जनप्रतिनिधि बनाएका थियौँ, उहाँहरूले नै कोरोनाको यस महामारीमा स्वास्थ्य कर्मीमाथि गरिने त्यस्तो किसिमको व्यवहार आफैमा निन्दनीय व्यवहार भयो। त्यसमा हामी स्वास्थ्य कर्मीहरूलाई त्यसबाट प्रोत्साहनको साटो धेरै नै निरुत्साहनको वातावरण सिर्जना भएको देखिन्थ्यो। मलाई चाहिँ यसबाट चाहिँ के लाग्छ भने हामी बिचमा अझै पनि जनचेतनाको निकै नै कमी भएको, एउटा कोरोना भाइरसलाई जुन रूपमा बुझ्नुपर्ने हो, जुन यसको यथार्थ छ त्यो यथार्थभन्दा धेरै बाहिर गएर बुझिएको र गलत समाचारहरू सम्प्रेषण भएको र समाजमा भ्रम पैदा भएको अवस्थाको कारणले गर्दाखेरि यहाँका शिक्षित भनिएका व्यक्तिहरू पनि अशिक्षित किसिमको कार्यहरू गर्ने र त्यस्ता किसिमका गतिविधिमा संलग्न भएको पाइएको छ। त्यसैले मेरो विचारमा जनचेतना अझै पनि पुगेको छैन, अझै पनि हामीले यसको बारेमा यथार्थ सत्य र तथ्यहरू चाहिँ बाहिर ल्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था आइपरेको छ। एकदमै एकदमै महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो। मुख्य रूपमा त यहाँले भनेकै कुरालाई साथै लिएर भन्नुपर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य भनेको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यको विषयमा कुरा गरेको छ। हामी चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू र हामी सबैले बुझेको धेरै चाहिँ शारीरिक स्वास्थ्य हो। मानसिक स्वास्थ्यको बारेमा पनि त्यति छलफल नभइरहेको हो र सामाजिक स्वास्थ्य त हाम्रो लागि धेरै परेको विषय हो। सोसल डिटर्मिनेन्ट अफ हेल्थ, समाजमा रहेका ती तत्त्वहरू जसले चाहिँ तपाईँको स्वास्थ्य हुनु र नहुनुसँग, तपाईँ रोग लाग्नु र नलाग्नुसँग डिटर्माइन गर्छ। तपाईँलाई त्यो कुराले चाहिँ भनौँ न बिरामी हुने या ठिक हुने भन्ने कुरातिर लान्छ भने जस्तो अब तपाईँको खानपानको कुराहरू चाहिँ धेरै रोगसँग कुरा हुन्छ। इभन अहिले कोरोनाकै कुरामा भन्ने त साबुन पानीले हाल्यो भने डिस्टेन्स मेन्टेन गर्ने होइन र सरसफाइका कुराहरू छन्। यी कुराहरूमा त सामाजिक स्वास्थ्यका विषयमा बढी आए। फिजिकल हेल्थ अथवा हस्पिटलभित्र भन्दा पनि पेन्डेमिक नियन्त्रणको लागि चाहिँ सामाजिक स्वास्थ्यमा त हामी धेरै नै कमजोर रहेछौँ। त्यसले गर्दाखेरि फिजिकल, मेन्टल र सोसियल हेल्थको तिनटै डाइमेन्सनमा हामी जान सकिरहेका छैनौँ। जुन WHOले भने अनुसार पनि अहिले मेन्टल हेल्थ र सोसियल हेल्थको पर्सपेक्टिभमा हामी आउन सकेनौँ भन्ने कुरा आयो। हामी अलिकति नितान्त यो अलिकति ब्रोड बियोन्ड द हेल्थको कन्सेप्ट, ट्रेडिसनल कन्सेप्ट, मेडिकल कन्सेप्ट हामी बाहिर गयौँ। हेल्थ भनेको मेडिकलभन्दा बाहिर हुन्छ, ठुलो डोमेन भयो। त्यसको सानो पार्ट भनेको हामी मेडिकल क्लिनिकल भन्न सक्छौँ। एउटा कोरमा एकदमै महत्त्वपूर्ण कोरमा रहेको चिज छ मेडिकल क्लिनिकल। साह्रै गाह्रो परिस्थितिमा जानु पर्यो। हामी प्रिभेन्सनको पाटोहरू र अरू कुराहरूमा गऱ्यौँ। अब डाक्टर साहब म अलिकति कहाँ आउन चाहेँ भने अब यहाँ चाहिँ सर्टिफाइड भनौँ न एउटा चाहिँ इमर्जेन्सी फिजिसियनको रूपमा कार्यरत रहिरहनु भएको छ। यो भन्दै गर्दाखेरि यहाँले अस्पतालमा चाहिँ भनौँ न एज अ फ्रन्ट लाइनर चाहिँ कस्ता खालका बिरामीहरू भेट्नु भएको छ क्या? जस्तो अब PCR पोजिटिभ भएकै ल्याइन्छ होइन, ल्याइसकेपछि अब सुरुका दिनहरूमा PCR पोजिटिभ भएका सबैलाई ल्याइन्थ्यो। अहिले चाहिँ सिम्टोमेटिकहरूलाई त्यो पनि अलिकति गाह्रो भएको मान्छेहरूले ल्याउने अवस्था छ, जसलाई चिकित्सकीय उपचार चाहिन्छ भनेपछि सुरुका दिनमा र अहिले आजको दिनसम्म आइपुग्दाखेरि के कस्ता बिरामीहरूसँग कन्फ्रन्टेसन गरिरहनु भएको छ एज अ फ्रन्ट लाइनर
र के कस्ता हजुर लक्षण त चिन्हहरू चाहिँ चेन्ज भइरहेका छन् अथवा के शङ्का गर्न सकिने अवस्थाहरू रहन्छ? हजुर सुरुमा त अब हामीहरूको तयारीको कारणले गर्दाखेरि यो सबै कुराहरू चेन्ज आइरहेका छन्। हाम्रो पूर्व हजुर तयारीहरूमा निकै फितलोपना भएको कारणले गर्दाखेरि चाहिँ सुरुको दिनहरूमा कोरोना सङ्क्रमित जति पनि हुनुहुन्थ्यो उहाँहरूको सही पहिचान हुन सकेन। त्यसका हजुर कारणले गर्दाखेरि लक्षणहरू सामान्यतया लक्षणहरू यो भाइरल इन्फेक्सनका लक्षणहरू सबैतिर एउटै किसिमका हुन्छन्। रुगा लाग्ने, रुगाखोकी लाग्ने, टाउको दुख्ने, जोर्नीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, त्यस पछाडि खोकी लाग्ने र अलि सङ्क्रमण अझै जटिल बन्दै जाँदाखेरि ज्वरो आउने, सास फेर्न गाह्रो हुने र त्यस पछाडि चाहिँ अर्को स्टेजमा भनेको अर्ग्यान फेलियर, जुन अर्ग्यानहरू मल्टी अर्ग्यान फेलियरहरू हुने र रगतमा पनि विभिन्न किसिमका समस्याहरू आउने, हाइपर कोएगुलेबल स्टेट जुन हुन्छ हाम्रो रगत जम्ने किसिमको प्रक्रिया हो, त्यो हजुर किसिमकासम्म लक्षणहरू देखिएका छन्। सुरुको अवस्थामा हामीले रोगीहरूको र सङ्क्रमितहरूको सही पहिचान गर्न सकेनौँ। त्यस पछाडि जुन कन्ट्याक्ट ट्रेसिङको माध्यमबाट जति पनि सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको पनि टेस्टको दायरा बढाउन नसक्नका कारणले गर्दाखेरि अस्पतालहरूमा बिरामीको सङ्क्रमणहरू दिनानुदिन बढ्दै गए। सुरुको पहिलो स्टेजमा त असिम्टोमेटिक अथवा कुनै पनि लक्षण नभएका बिरामीहरू धेरै हुनुहुन्थ्यो, जसको चाहिँ हामीले शङ्काको दायरामा राखेर टेस्ट गर्दाखेरि पोजिटिभ आउँथ्यो। तर पछिका दिनहरूमा चाहिँ सङ्क्रमित र लक्षण पनि भएका बिरामीहरू धेरै आउन थाल्नुभयो र अहिले त सङ्क्रमित मात्रै र लक्षण मात्रै भएका भन्दा पनि जटिल लक्षण भएका, जसलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने किसिमका समेत बिरामीहरू सम्पर्कमा आइराख्नु भएको छ। भनेपछि हुन त अब अहिले चाहिँ प्रोटोकलै चेन्ज भएर चाहिँ जल्ला उपचार चाहिन्छ, आइसियुमा राख्नुपर्ने अथवा कोमोर्बिडिटिजहरू रोगहरू भएका मान्छेहरूलाई राख्नुपर्नेलाई मात्रै अस्पताल जानु भनिसकेको अवस्थामा डेफिनेटली त्यस्ता बिरामीहरूको सङ्ख्याहरू बढेकै होला, त्यो त बढ्ने नै भयो। र यहाँले यसरी अब फ्रन्टलाइनरहरूलाई काम गर्दाखेरि चाहिँ हामीले धेरै मान्छेलाई चाहिँ ज्वरो आउँछ अथवा एक प्रकारको सास फेर्न गाह्रो हुन्छ भन्ने समस्या होला, तर स्वाद थाहा नपाउनदेखि गन्ध थाहा नपाउनदेखि लिएर चाहिँ अब लक्षणै नहुने, केही पनि नहुने खालका पनि त भनौँ न कारणहरू चाहिँ कोरोनाका देखिरहँदाखेरि, कारण भन्दा पनि त्यो खालको चाहिँ आइरहँदाखेरि चाहिँ होइन, लक्षणै नभए पनि कोरोना पिसिआर टेस्ट गर्दा पोजिटिभ हुने, उसले अरूलाई सार्न सक्ने क्षमता कोरोनामा अथवा त्यो व्यक्तिमा भइरहँदाखेरि कोरोना उसले अरूलाई सार्न सक्ने भनौँ न एउटा चाहिँ महत्त्वपूर्ण एउटा यो कुराहरू, यो स्पेक्ट्रमहरू जुन आइरहेछ, यी विभिन्न चरणहरू के लाग्यो त तपाईँलाई? जस्तो अब यो कोरोनाको हामीले एउटा यो पर्टिकुलर लक्षण हुन त भाइरसमा सधैँ यो सधैँ यस्तै कुराहरू नै आउँछ होइन, हामीले कसलाई कोरोना लागेको छ अथवा कसलाई कोरोना लागेको छैन भनेर हामीले खालि क्लिनिकल्ली मात्रै डिटरमाइन गर्न सक्ने, भन्न सक्ने मात्रै अवस्था रहला त? मसँग डाक्टर लक्ष्मण हुनुहुन्छ, उहाँ ओके। डाक्टर लक्ष्मण सुन्नुहुँदैछ? हजुर हजुर मलाई सुन्नु भएको थियो? हजुर सुन्दैछु हजुर। ओके प्लिज तपाईँको क्यामेरा अलिकति मैले तपाईँले यति बिरामी हेर्नुभयो, यति अलिक तपाईँको क्यामेरा अलिकति मिलाउन सके बेटर हुन्थ्यो लागेको जस्तै भइरहेछ। मैले के भन्न खोजेको भने हामीले लक्षणै नभएका मान्छेहरू पनि छन्, पिसिआर टेस्ट पोजिटिभ मात्रै कोरोना भनेका छौँ। कसैको सिभियरै हुन्छ, कसैलाई स्वादै थाहा नपाउनु हुन्छ, कसैलाई गन्ध थाहा नपाउनु हुन्छ, कसैलाई चाहिँ तपाईँ हाइपर कोगुलेबल स्टेट भन्नुभयो होइन, ब्लड बाक्लो हुने खालका समस्या, छाती दुख्ने, पेट दुख्ने, डायरिया हुने, यावत कुराहरू भयो नि त कोरोनामा अहिले त। भनेपछि एउटा क्लिनिसियन भएको नाताले चाहिँ फ्रन्टलाइनर भएको नाताले हामीले यो लक्षण भयो भने कोरोना हो होइन भन्न सक्ने अवस्था त रहेन नि भन्न खोजेको। हजुर छैन, यसको सबै अङ्गहरूमा यसको असरहरू देखिएका छन्। माथि टाउकोदेखि लिएर खुट्टासम्म सबै किसिमका अङ्गहरूमा चाहिँ आफ्नो किसिमको यसले जटिलता र आफ्नो किसिमको लक्षण छ। त्यसैले यति लक्षण हुँदैमा कोरोना हो अथवा होइन भन्दा पनि यसको ब्रोड डेफिनेसन भइसकेको छ। अझै पनि खोज र अनुसन्धानकै विषय भएका कारणले गर्दा अझै अन्य कुराहरू पनि आउँदैछन्। त्यसैले अब यो यति हुँदैमा लक्षण हो अथवा होइन भन्न सक्ने अवस्था छैन। तैपनि सामान्य जुन आधारभूत जुन बेसिक यसको साइन्स एन्ड सिम्पटम्स छन् त्यो नर्मल भाइरल इन्फेक्सन्सका जस्तै छन् र जटिलता भएपछि यसले अन्य अङ्गहरू जस्तै मृगौलादेखि लिएर त्यस पछाडि कलेजो र हाम्रो सेन्ट्रल नर्भस सिस्टम जुन स्नायु प्रणालीदेखि लिएर सम्पूर्ण अङ्गहरूलाई चाहिँ यसले आफ्नो असरहरू देखाइरहेको छ। त्यसैले मल्टिपल अर्गन्सहरू र मल्टिपल सिस्टमहरूलाई यसले एफेक्ट गर्ने भएको कारणले गर्दाखेरि यसको ब्रोड डेफिनेसन छ र एउटा सानो पाटो अथवा सानो दायरामा राखेर हेर्न सकिने अवस्था छैन अहिले। भनेपछि अहिलेसम्मको कुरालाई मैले समराइज गर्नुपर्दा आजको दिनसम्म चाहिँ
कुनै लक्षण चिन्हको आधारमा अथवा पिसिआर टेस्ट पोजिटिभ र नेगेटिभ हुनेको आधारमा यसलाई रोग सार्न सक्छ, यसलाई सार्न सक्दैन, यसको उपचार यो हो, यसको उपचार यो होइन, म ठिक पार्न सक्छु, यस्तो यस्तो विभिन्न कुराहरू आइरहेका छन्। ती कुराहरूमा चाहिँ हामी 100% सत्य हुन सक्दैनौँ। हामीले चाहिँ समय अनुसार एडक म्यानेजमेन्ट जे पर्छ त्यही टर्छ भन्ने हिसाबले नै म्यानेजमेन्ट जुन गरिरहेका छौँ, त्यो चाहिँ केही समय इभिडेन्स नआउनुसम्म चाहिँ रहिरहन सक्छ भन्ने कुरा चाहिँ हामीले अहिलेसम्मको कुरालाई निचोड गर्न सक्यौँ जस्तो लाग्यो। म अब अलिकति अगाडि जान चाहे डाक्टर साहब, अब यहाँले चाहिँ प्लाज्मा पनि दिनुभएको छ होइन, तपाईँ निको हुनुभयो, तपाईँको शरीरमा चाहिँ कोरोनासँग लड्ने एन्टिबडी अथवा सिपाहीहरू उत्पादन भयो जसले चाहिँ अब तपाईँलाई पनि बचाउँछ र तीले तपाईँभन्दा अरू मान्छेलाई पनि बचाउँछ। धेरै मान्छेले आजसम्म यो कुरा बुझ्नु भएको छ। म के थप्न चाहेँ भन्दाखेरि चाहिँ एकदम यो मान्छेलाई प्लाज्मा डोनेसन गर्नुपर्छ नेपालीहरूको लागि भनौँ न। अब तपाईँ अमेरिकाबाट आउनुभएको ठाउँमा त प्लाज्मा सिधै पनि निकाल्न सक्ने अवस्था होला, तर नेपाल जस्तो ठाउँमा यो प्लाज्मा डोनेसन भन्ने शब्दले नै मान्छेले कति आत्तिएको, अलिकति यो शब्द चयनहरू, किनभने हामीले बिरामीसँग लिने त ब्लड होला, तर जुन प्लाज्मा दिने भन्दाखेरि मान्छेले कति अल्मलिएको हो कि अलिकति आत्तिएको हो कि नबुझेको हो कि, तपाईँले के फिल गर्नु भएको छ तपाईँले यो बारेमा? हजुर, सुरुको दिनमा जब यहाँ प्लाज्मा डोनेसनका कुराहरू एकदमै नयाँ थियो नेपालको लागि, सुरुमा डाक्टर ज्ञानेन्द्र जीको उहाँको चाहिँ टिचिङ अस्पतालमा जुन प्लाज्मा ट्रान्सफ्युज गरिएको थियो, त्यस पछाडि भर्खरै प्लाज्माको बारेमा अलिकति जनचेतनाहरू वृद्धि हुँदै थिए र भर्खरै सामाजिक सञ्जालहरूमा प्लाज्मा दिन पनि सकिन्छ, यो पनि एउटा उपचार पद्धति मध्ये एउटा इफेक्टिभ उपचार पद्धति हुन सक्छ भन्ने किसिमको समाचारहरू आइरहेका थिए। अब निश्चय पनि मानिसहरूले बुझ्दाखेरि अब आफ्नो शरीरमा संक्रमण भएर उत्पादन भइसकेका एन्टिबडीहरू किन अरूलाई दिनु र भन्ने किसिमको कन्सेप्ट आम जनमानसमा हुनु नर्मल नै छ। अब त्यो किसिमको भ्रमलाई हामीले चिर्न सक्नु र चिर्नु पर्ने हाम्रो दायित्व हो। त्यसैले अब अहिले त नेपालमा प्लाज्माको बारेमा धेरै बहसहरू भइरहेका छन्। अब जब जुनै पनि कोरोनाका बिरामीहरू संक्रमित हुन्छन् र उनीहरू त्यसबाट मुक्ति पाउँछन्, त्यस पछाडि उनीहरूको शरीरमा उत्पादन भएका एन्टिबडी संक्रमित भएर आइसियुमा थला परेका बिरामीहरूलाई दिँदाखेरि उहाँहरूलाई चाहिँ त्यस रोगसँग लड्नको लागि थप टेवा पुग्ने र थप सहयोग हुने यो चाहिँ यथार्थ कुरा भयो। त्यसबाहेक पनि त्यो चाहिँ सामान्य रक्तदान गरेर ब्लडमा भएका कम्पोनेन्ट्स मध्येका सोलिड कम्पोनेन्ट्सहरूलाई छुट्याएर बाँकी रहेका लिक्विड तरल पदार्थहरू चाहिँ हामीले ट्रान्सफ्युज गर्ने हो। त्यसैले सामान्य भाषामा आम जनमानसले बुझ्नु पर्दा चाहिँ यो एक किसिमको रक्तदान नै हो र रगत नै दान गर्ने हो। 1 पिन्ट जति रगत दान गरिसके पछाडि त्यसको सोलिड कम्पोनेन्टलाई हामीले छुट्याएर बाँकी लिक्विड कम्पोनेन्टहरू चाहिँ हामीले बिरामी जसलाई चाहिँ आवश्यकता परेको छ उसलाई हामीले ट्रान्सफ्युज गर्ने हो। त्यसबाहेक पनि अहिले एउटा अपडेटेड कुरा के आएको छ भने टिचिङ अस्पतालमा चाहिँ हाम्रो प्लाज्मा डोनेसन गर्ने अर्को विधि अथवा जुन चाहिँ 1972 मा अमेरिकन साइन्टिस्टले पहिले पत्ता लगाइसक्नु भएको यो एफेरेसिस टेक्निक भन्छौँ हामी। यो चाहिँ सिधै हामीले जुन संक्रमित भएर निको भएका बिरामीहरूलाई चाहिँ मेसिनमा जोडेर उहाँको शरीरबाट जुन लिक्विड कम्पोनेन्ट जुन प्लाज्मा छ त्यसलाई मात्रै झिक्ने र बाँकी रहेको सोलिड कम्पोनेन्ट अरू जति पनि रगतका सेल्सहरू छन्, रक्तकोषहरू छन्, त्यसलाई चाहिँ डोनरकै आफ्नै शरीरमै फिर्ता पठाउने किसिमको त्यसमा डाइरेक्ट जोडेर पनि हामीले प्लाज्मा दान गर्न सकिने अवस्था छ। अब यस बिचमा भिन्नता चाहिँ के छ भने यदि हामीले एफेरेसिस टेक्निकबाट चाहिँ प्लाज्मा डोनेसन गर्ने भने चाहिँ एटलिस्ट महिनाको 2 चोटि चाहिँ हामीले प्लाज्मा डोनेट गर्ने अवस्था हुन्छ। तर रक्तदान जसरी सामान्य रक्तदान गर्यौं भने चाहिँ रक्तदान चाहिँ एटलिस्ट गरिसकेपछि, त्यसैले यो दुवैबाट कुनै पनि माध्यमबाट हामीले यदि प्लाज्मा डोनेट गर्न सक्यौं भने चाहिँ संक्रमित भएर जो बिरामीहरू चाहिँ थला पर्नु भएको छ आइसियुमा, जो बिरामीहरू चाहिँ जीवन र मरणको सङ्घारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ बचाउनको लागि निकै नै ठुलो भूमिका खेल्ने देखिन्छ। भनेपछि यहाँले भन्नुभयो अब विभिन्न एक्जाम्पलहरू दिनुभयो, प्लाज्माफेरेसिस प्लाज्मा दिने कुरा चाहिँ सायद नयाँ कुरा त होइन, मेडिकल साइन्समा 100 वर्ष अगाडि नै प्र्याक्टिस भइसकेको कुरा हो। कुनै रोग लागिसकेपछि शरीरमा त्यसलाई मार्नको लागि शरीरले एउटा सिपाहीहरू बनायो, एन्टिबडीहरू बनायो। त्यो एन्टिबडीहरू हाम्रो शरीरमा केही समयसम्म रहन सक्ला, अब रोग अनुसार फरक हुन्छ। त्यही कुरा चाहिँ अर्कोको शरीरमा भाइरस बढेको पनि त्यो भाइरसलाई मार्नको लागि चाहिँ सेना थप्ने कुरा सामान्य भाषामा हामीले बुझ्ने यही कुरा भयो। र तपाईँले यो भनिरहँदाखेरि
हाम्रो लागि खुसीको कुरा के हो भन्दाखेरि अब टिचिङ हस्पिटलमा त्यो सुविधा छ, सिधै प्लाज्मा चाहिँ मेसिनबाट लिएर उसका राता रक्तकोष अथवा सोलिड कम्पोनेन्ट यता रक्तकोष प्लेटिलेटरलाई यसरी भित्रै पठाउने। त्यसो गर्दा डेफिनेटली उसले ब्लड भोल्युमको सोलिड कम्पोनेन्टहरू रहिरहँदाखेरि चाहिँ यसले प्लाज्मा 2 चोटि पनि दिन सक्ने अवस्था रह्यो। तर त्यो चाहिँ अब सायद नेपालका सबै अस्पतालहरूमा सबै ठाउँहरूमा त्यो ल्याउनु पर्छ। र फेरि यो कोरोनाको लागि मात्रै होइन, भोलिका दिनमा कयौँ रोगहरूको लागि चाहिँ यो विधि प्रयोग गर्न सकिन्छ। खालि हामी चाहिँ एन्टिबायोटिक अथवा फरेन मेडिसिनहरू कोहीतिर लागिरहँदाखेरि हाम्रो यो खालको टेक्निकमा पनि हामी जान सक्छौँ कि भन्ने कुराहरू चाहिँ बहसका विषय बन्ला। तर तपाईँ अब चिकित्सक हुनुहुन्छ, फ्रन्टलाइनर हुनुहुन्छ, इन्फेक्टेड हुनुभयो, ठिक हुनुभयो, दिइरहनु भएको छ प्लाज्मा, कयौँ मान्छेहरू आज नेपालमा निको हुनु भएको छ। धेरै मान्छे त निको भइसक्नु भएको छ है, धेरै मान्छे निको, धेरैजना निको हुने क्रममा हुनुहुन्छ। आज नेपालको लगभग सबै ठाउँमा प्लाज्मा दिन सक्ने मान्छेहरू हुनुहुन्छ, सबै ब्लड ग्रुपका मान्छेहरू हुनुहुन्छ। तर पनि हामीले अब चाहिँ बिरामीलाई प्लाज्मा दिनुपर्दा खोज्नुपर्ने अवस्था नआउनको लागि, प्लाज्मा ब्याङ्कै बनाउनको लागि चाहिँ, अथवा निको भएका मान्छेले प्लाज्मा दिनुपर्छ है भनेर तपाईँले कसरी चाहिँ भनौँ न एउटा एडभोकेसी गर्न चाहनुहुन्छ, अथवा कसरी त्यो मान्छेहरूलाई चाहिँ भनौँ न इन्सपिरेसन गर्ने, इन्करेजमेन्ट गर्ने काममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ ती हाम्रा समस्त श्रोता तथा दर्शकहरू जसले सुनिरहनु भएको छ या उहाँहरूलाई सुनाउन सक्नुहुनेछ, के भन्न चाहनुहुन्छ डाक्टर साहब? हजुर, सुरुमा त अब जसरी संक्रमित भएर उहाँहरूले संक्रमणको विरुद्धमा जसरी एन्टिबडी बनाउनु भयो र रोगबाट अहिले उहाँहरू निको भइसक्नु भएको छ, उहाँहरूको लागि त एउटा यो अवसरको रूपमा लिनुपर्छ। उहाँहरूले आफू त जोगिनु भयो, सबैजना त्यति लक्की हुनुहुन्न जो चाहिँ आफ्नै शरीरबाट आफ्नै इम्युनिटीले रोगसँग लडेर र रोगलाई परास्त गरेर अगाडि आउन सक्ने अवस्था नभएको यस परिप्रेक्ष्यमा जो संक्रमितहरू निको हुनुभएको छ उहाँहरूले त अरूको जीवन बचाउने यस्तो सुवर्ण अवसर पाउनु भएको छ। हामी एज अ स्वास्थ्यकर्मी काम गरिराख्दाखेरि हामीले मात्रै सबैको स्वास्थ्यको प्रमोसन गरिरहेको अवस्थामा तपाईहरू जो संक्रमित भएर निको हुनुभएको छ, आफूले गर्दा अरू कसैको ज्यान बाँच्छ भने किन रक्तदान नगर्ने त, किन प्लाज्मा नदिने त? त्यसैले यसबाट कुनै साइड इफेक्ट हुने होइन, कुनै असर हुने होइन। एकचोटि भएको आफ्नो शरीरमा भएको रगत 120 दिनमा फेरि रिसाइकल भएर अर्को रगत बनि नै हाल्छ र यसरी दिँदाखेरि कुनै पनि असर हुँदैन। बरु यसको साटो एकचोटि रक्तदान गरेर अथवा एकचोटि प्लाज्मा दिनाले 3 देखि 4 जना अरू बिरामीहरूले नयाँ जीवन पाउनुहुन्छ। त्यसैले यसबाट कुनै असर नभएको कारणले गर्दाखेरि र आफूले एउटा मानवीय धर्म निर्वाह गर्नुपर्ने हामीहरूको सबैको दायित्व हो। त्यसैले यो दायित्वलाई सबैले बोध गर्नुभयो भने चाहिँ हामीले सबैको स्वास्थ्यमा प्रमोसन लिएर आउनको लागि र स्वास्थ्यमा सुधार ल्याउनको लागि अझै प्रभावकारी भूमिका खेल्नेछौँ। त्यसैले सबैजनाले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ, यसबाट कुनै असर छैन र आफूले एउटा मानवीय धर्म निभाइन्छ र अन्य व्यक्तिहरूको पनि सहयोग गरेको एउटा भावना, सहयोगको भावना सबैमा जागृत हुन्छ। त्यसैले पनि सबैजनाले यो कुरा एकअर्कासँग सेयर गर्नुपर्छ, सबैले यो कुरा बुझ्न जरुरी छ र बुझेपछि यसलाई इम्प्लिमेन्ट गर्नको लागि पनि जरुरी छ। एक्सिलेन्ट डाक्टर लसन, एकदमै राम्रो तरिकाले तपाईँले हाम्रा श्रोता दर्शकहरूलाई चाहिँ प्लाज्मा दिउँ अथवा ब्लड डोनेसन गरौँ भन्ने कुराहरू भन्नु एकदमै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हामी लगभग कार्यक्रमको अन्तमा पनि छौँ। जस्तो मैले सोध्न छोडेको, आज हामी अलिकति टेक्निकल, अलिकति पपुलेसनका कुराहरू, पोलिसीका कुराहरू सबै कुरालाई मिक्सअप गरेर एउटा कार्यक्रमलाई चाहिँ एकदमै क्लिनिकल मात्रै होइन, एकदमै पब्लिकल मात्रै होइन, एउटा कन्साइज बनाउन मैले खोजिरहेको हो। मैले सोध्न छोडेको कुनै महत्त्वपूर्ण कुरा आजको दिनमा तपाईँले भनेको कुराले श्रोता तथा दर्शकहरूमा अथवा नेपाली जनतामा के परिवर्तन ल्याउन सक्छ भने कृपया राख्न सक्नुहुन्छ? हजुर, धन्यवाद डाक्टर सूर्य। मेन कुरा त अब सधैँभरि हामीले एक व्यक्तिले अर्को व्यक्तिलाई दोष दिने अथवा एकजनाले अर्को कुनै सिस्टमलाई दोष दिने भन्दा पनि सबैभन्दा पहिला म के हुँ, को हुँ र मैले मेरो दायित्व के छ भन्ने कुरा बोध गर्नु जरुरी छ। आफ्नो तर्फबाट आफूले सम्पूर्ण इफोर्टहरू लगाइसके पछाडि त्यस पछाडि जुन पोलिसी बनाउने ठाउँ छ, जसले पोलिसी बनाउनुहुन्छ, सरकारमा जो हुनुहुन्छ उहाँहरूले इफेक्टिभ पोलिसी लिएर आएर र त्यो इम्प्लिमेन्ट गर्ने ठाउँमा त हामी नै छौँ। त्यसैले इम्प्लिमेन्ट गर्दाखेरि पनि अहिले यो लकडाउन खुकुलो भएको अवस्था र लकडाउन खुकुलो भएको अवस्थामा चाहिँ अब जे गरे पनि हुन्छ, अब कोरोना भाइरस वातावरणमा छैन भन्ने किसिमका कुराहरू गर्नु भएन। आफ्नो दायित्व के हो, आफ्नो रेस्पोन्सिबिलिटी के हो भन्ने कुरालाई चाहिँ सबैजनाले मनन गर्नु पर्यो र हामीले जति पनि स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू अहिले बाहिर लिएर आएका छौँ त्यो स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूलाई सिरियसली फलो गर्नु पर्यो र आफ्नो दायित्वलाई चाहिँ नबिर्सेर
जुन सामाजिक दूरी कायम गर्नेदेखि लिएर मास्क र सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने किसिमका कुराहरूदेखि लिएर भिडभाडमा नजाने किसिमका कार्यहरू चाहिँ 100% व्यक्तिले गर्नु जरुरी छ र सबै अरूलाई दोष दिने भन्दा पनि आफ्नो तर्फबाट आफूले गर्न सक्ने किसिमका सामाजिक कार्यहरू र जति पनि मानवीय धर्म निभाउनु पर्ने आवश्यकता छ त्यसलाई चाहिँ सबैले गम्भीर रूपमा मनन गरेर दिनानुदिन गर्दै नै जानुपर्छ भन्ने कुरामा विशेष जोड दिन चाहन्छु। धन्यवाद डाक्टर लक्ष्मण, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। कार्यक्रममा आइदिनु भएकोमा हाम्रो रेडियोहरूको तर्फबाट, अनलाइनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद दिँदै आज भने बिदा गर्न चाहन्छु। फेरि हामी कार्यक्रममा जोडिने नै छौँ। आज मैले डाक्टर लक्ष्मणसँग कुरा गरेँ। डाक्टर लक्ष्मण भण्डारी चाहिँ उहाँ चाहिँ निदान अस्पतालमा कार्यरत रहनु भएको छ। म जाँदा जाँदै श्रोता दर्शकलाई के भन्न चाहन्छु भने यो कार्यक्रममा हामी यस्तै विषयमा छलफल गर्छौँ। हिजोसम्म के भयो भन्ने कुरा हामी नजाउँ। लकडाउन खुलिसक्यो, अब लकडाउन खुलिसक्यो, सधैँ लकडाउन पनि गर्न हुँदैन। त्यस धेरै रोगीहरूले उपचार गर्न पाउनु भएको छैन। रोगका महिलाहरूले, गर्भवती महिलाहरू उपचार गर्न पाउनु भएको छैन। खोपका कुराहरू भएका छन्। दीर्घ रोगीहरू अस्पताल जान पाउनु भएको छैन। धेरै कुराहरू छन्। हामी स्वास्थ्यकै कुरामा मात्रै गर्दा, त्यसै गरी कृषिका लागि चाहिने चिजहरू होला, यातायातका कुराहरू होला, कयौँ आर्थिक क्षतिहरू छन्। यो बावजुद पनि लकडाउन खुलेको छ, यो कुरा सहज होस् भनेर। तर हिजो के भयो, कसो भयो भन्दा पनि अब यो रोगलाई नियन्त्रण गर्नको लागि चाहिँ रोकथामका विधि पनि अपनाउनु पर्यो। रोकथामको विधि पनि अपनाउनु पर्यो, उपचारतर्फ पनि सँगै जानु पर्यो। नियन्त्रणको लागि रोकथाम पनि गर्नु पर्यो, उपचार पनि गर्नु पर्यो। उपचारमा त डाक्टर साहबहरू हुनुहुन्छ, अस्पतालमा उपचार गरिरहनु भएको छ। दिनरात ज्यान दिएर आफ्नो ज्यानको प्रवाह नगरी काम गरेर कयौँ स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू स्पेसली काम गरिरहनु भएको छ। नेपालमा भएको सक्दो प्रविधिको प्रयोग गरेर चिकित्सकहरूले गरिरहनु भएको छ। राजनीतिक कर्मीहरूले, नेताहरूले पनि हिजो आज अलिकति बुझिदिनु भएको हो कि भन्ने जस्तो लाग्छ। कहिले नलाग्नु पनि सक्छ। तर त्यसको बावजुद पनि चिकित्सा कर्मीहरू आफ्नो पेसागत धर्महरू निभाइरहनु भएको छ। धेरै मान्छेले यो चिकित्सा स्वास्थ्य कर्म जागिर हो कि पेसा हो कि सेवा हो भन्दै, तर आज कोभिडले के चरितार्थ गरिदिएको छ भने यो सेवा रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होइन। किनभने यो पेसा भएको भए त धेरै मान्छेले आज पेसा छोड्नु भएको छ नि, तर धेरै चिकित्सा स्वास्थ्य कर्मी कसरी पेसा छोड्नु भएको छैन, उहाँहरूले सेवाको रूपमा लिनुभएको छ। त्यसैले यो सेवा रहेछ भन्ने कुरा चाहिँ कोरोनाले चरितार्थ गरिदियो। अब महामारी नियन्त्रणमा चाहिँ खालि सरकारले के गरौँ कसो गरौँ होइन। सरकार लकडाउन खोलिदिएको छ, अब तपाईँ बस्नु पर्यो। तपाईँ आफूले कसरी चाहिँ एसएमएस होइन, सोसियल डिस्टेन्सिङ, स्पेसली फिजिकल डिस्टेन्सिङ, मास्क लाउने र हात धुने कामहरू कसरी गर्न सकिन्छ सक्दो गर्नु पर्यो। तब अफिसको ओनर हुनुहुन्छ, कुनै संस्थाको प्रमुख हुनुहुन्छ, त्यति ठुलो व्यवस्था मिलाउनु पर्यो। तपाईँ आफूले पनि ध्यान दिनु पर्यो। र कोरोना एउटा सबभन्दा राम्रो कुरा के गरिदिएको छ, हामीलाई के एउटा अपर्च्युनिटी दिएको छ भन्दाखेरि तपाईँलाई कोरोनाको लागि अब तपाईँ हात धुँदै गर्दा, फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्दै गर्दा, मास्क लगाइदिँदै गर्दा, तपाईँ आफू सफा बस्दै गर्दा, यी कुराहरू गर्दा तपाईँलाई कोरोनाबाट त बचायो, तर कयौँ सरह रोगबाट बचाउँछ। रुगा, खोकी, टाइफाइड होइन, झाडा पखाला, हेपाटाइटिस लगायत कयौँ रोगहरूबाट बचाउन सक्छ। धेरै त्यस्तो खालको चाहिँ रिपोर्टहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ कसले के गरौँ, तैँले के गरिस्, मैले के गरिस् भन्दा पनि लकडाउन खोलिसकेको अवस्थामा हामी सबैले, पब्लिकले अथवा कुनै हामी जनताहरूले, सरकारले, स्वास्थ्यकर्मीले, सुरक्षाकर्मीले, सञ्चारकर्मी सबैले मिलेर वन हेल्थको कन्सेप्टमा हामी सबै चाहिँ वन हेल्थ, एउटै स्वास्थ्य बनाउन जानुपर्छ है भन्ने कुरामा अघि बढ्नुपर्छ। आज विशेष त हामीले प्लाज्मा थेरापीका विषयमा कुरा गऱ्यौँ र लक्षणता चिन्ह र उपचारका विषयमा चाहिँ फ्रन्टलाइनर डाक्टर साहबसँग कुरा गऱ्यौँ। उहाँसँगको आजको भेट एकदमै महत्त्वपूर्ण भयो। डाक्टर लक्ष्मण भण्डारी उहाँ चाहिँ निदान अस्पतालमा कार्यरत रहनुभएको छ। उहाँलाई पनि फेरि पनि पुनः धन्यवाद दिँदै म प्रस्तुता डाक्टर सूर्य पराजुली पनि तपाईँहरू सम्पूर्ण श्रोता तथा दर्शकहरू माझबाट आज पनि उजुर पर्छु। हवस् त, नमस्ते।